ल साथीहरू यहाँ चाहिँ आज हाम्रो 6 नम्बरको बाटोमा चाहिँ स्कुटी लडेर चाहिँ हाम्रो गाउँकोहरूले यति साह्रो हेल्प गरिरहेको छ गाउँभाइको। त्यस्तै छ साथी हो, अब के गर्नु, बाटोघाटो यस्तो छ। जोड लगाके तानो तानो जय बजरङ्गबली, जय बजरङ्गबली। यस्तो छ साथी हाम्रो गाउँको बाटोहरू, के गर्नुपर्ने। सरकारले हेर्दैन, हाम्रो नेताहरूले हेर्दैन। यहाँनिर हाम्रो नेताहरू सबै खाने पार्टी मात्रै हो। जति पनि बजेट आएको हुन्छ सबैतिर गोजीमा हाल्नु मात्रै हो साथी हो। बाटोघाटो हेर्दैन साथी हो। यस्तै छ साथी हो। यो चाहिँ तपाईँको रामाङ खोला जाने बाटो, जमनसिंह गाउँ र नन्दलो गाउँको बिचको बाटो है साथी हो। चाहिँ गोपाल जाने बाटो। यो चाहिँ यहाँबाट पोखरेबुङ, महलट, सुखिया, मङ्गरजुङ सबै जग्गातिर जान्छ। मेन रोडै भएको छ, हाइवे भएको छ। तर अहिले बाटो चाहिँ अवस्था यस्तो छ साथी हो। यो चाहिँ के गर्नुपर्ने हो, कसले बनाउने हो, कति साल लाग्छ होला यो बाटो बनाउनु चाहिँ साथी हो। यसो तपाईँले राम्रोसँगले कमेन्ट गरिदिनु होला। तपाईँले पनि सल्लाह सुझावहरू दिनु होला साथी हो। बाटै खतम भइसक्यो साथी हो। बाटै खतम भइसक्यो हाम्रो गाउँको बाटो। चन्द्रमन गाउँ जाने बाटो, नन्दलो गाउँ जाने बाटो, गोपाल, मालीधुरा, मङ्गरजुङ, ठुलो गाउँ, पोखरेबुङ, धजे, नागरी बाटो चाहिँ है साथी हो। यस्तै चाहिँ साथी हो। ल बल्ल हाम्रो दाजुभाइहरूले चाहिँ स्कुटी निकालिसक्नु भएको छ। अझ सिधै बस्यो। ल हस् त साथीहरू, आजको अपडेट यति नै है।